स्क्रिन गरौँ पहिला स्क्रिन सेयर युनिट 2 मा होला आज हामी युनिट 2 चाहिँ एकदमै इम्पोर्टेन्ट किन छ भने हैन एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट चाहिँ एकदमै इम्पोर्टेन्ट छ है यो किन छ भने म भनिदिइहाल्छु तपाईहरुलाई एउटा कम्प्रिहेन्सिभ क्वेशन हुन्छ नि 17 र 18 नम्बरमा सोध्ने क्वेशन एउटा क्वेशन यहाँबाट सोध्छ के तपाईहरुलाई गाह्रो केही पनि छैन यसमा चाहिँ एकदम कम्प्लेक्स क्याल्कुलेसन केही पनि हुँदैन केवल तपाईले नेशनल इन्कम कम्प्युट गर्न जान्नुपर्छ तीनटा मेथडबाट हैन इन्कम मेथड र प्रोडक्ट मेथड अनि एक्सपेन्डिचर मेथड यो तीनटाबाट एउटा चाहिँ क्वेशन सोध्छ तपाईहरुलाई 10 मार्क्सको सोध्छ र यसले तपाईको चाहिँ मार्क्सलाई डिटरमाइन गर्छ यो युनिटले किन भन्दा तपाईहरुले चाहिँ यो ठ्याक्कै यो क्वेशन मिलाउनु भयो भने तपाईको मार्क्स धेरै माथि आउँछ इकोनोमिक्समा यो म्याक्रोमा अनि यो नै युनिटमा तपाईहरु कन्फ्युज हुनुभयो यो चाहिँ मिलाउनु भएन भने फेरि तपाईको वात्तै झर्छ मार्क्सहरु है एकदमै केयरफुल हुनु होला यसमा मैले सुरुबाट एकदमै डिटेलमा लान्छु हैन कन्सेप्टहरु चाहिँ सुरुबाटै तपाईहरुले चाहिँ बुझ्दै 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 जानुभयो भने गाह्रो कुरा केही पनि छैन जोड्न र घटाउन जाने पनि पुगिहाल्यो यसमा चाहिँ गुणन गर्न पनि पर्दैन भाग गर्न पनि पर्दैन हैन तर के हो भने भित्रको कुराहरु चाहिँ जान्नुपर्ने हुन्छ एकदमै सानो सानो कम्पोनेन्ट्सहरु भित्र कुनले के कन्सिस्ट गर्छ भन्ने कुराहरु चाहिँ जान्नु भयो भने केही पनि छैन एकैछिनमा मिल्छ टाइम पनि सेभिङ हुन्छ अनि यो जान्नु भयो जति गरे पनि मिल्दैन त्यस्तो हुन्छ त्यही भएर यो एक अर्थमा सजिलो पनि छ एक अर्थमा एकदम रिस्की पनि छ इन दैट सेन्स है त्यसैले मैले यो पहिले भन्दै पछाडी तपाईहरुले अलिकति सचेत हुनुहुन्छ भन्ने हिसाबले मैले सधैँ भन्ने गर्छु यो बीबीए तिर पनि एउटा क्वेशन लङ क्वेशन हो 10 मार्क्सको चाहिँ यबाट सोध्छ फेरि न्यूमेरिकल क्वेशन हैन न्यूमेरिकल क्वेशन भनेको त गर्न जाने भने त एकदम सजिलो एकैछिनमा सकिन्छ र अनि मार्क्स पनि काटिदैन 0.5 पनि काटिदैन 10 आउट अफ 10 नै आउँछ त्यसले गर्दाखेरि एकदमै केयरफुल हुनु होला भन्दै लेट मी स्टार्ट दिस युनिट after completion of this unit you all will be able to illustrate the circular flow of income and expenditure to define the circular flow of income and expenditure to define GDP, NDP, GNP, NNP, NI, GDP gross domestic product, NDP net domestic product, GNP gross national product, NNP net national product, NI national income, personal income, disposable income, personal saving, potential and actual GDP, per capita income. यो टर्मिनोलोजिजहरु जति पनि छ नि यो चाहिँ टर्मिनोलोजिजहरुलाई चाहिँ तपाईले डिफाइन गर्न जान्नु पर्छ र यो भित्र भएको कम्पोनेन्ट सही जान्नु पर्छ के हैन सबभन्दा समस्या त्यहाँनिर हो हामीले हेर्दाखेरि जस्तो जीडीपी लाई डिफाइन गर्न इजी छ एनडीपी डिफाइन गर्न इजी छ जीएनपी सबै यो टर्मलाई डिफाइन गर्न चाहिँ त्यति गाह्रो छैन तर त्यो भित्र के कन्सिस्ट गर्छ त कस्तो खालको कम्पोनेन्ट्सहरु चाहिँ त्यहाँ इन्क्लुडेड हुन्छ त भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्ने कुरा हो के है अनि टु डिफाइन रियल जीडीपी नोमिनल जीडीपी एन्ड जीडीपी डिफ्लेटर to compute national income by using product, income and expenditure method. It is quite important from examination point of view that I have already told you. And to explain the difficulties in measurement of national income, to explain the importance of national income accounting, and to solve, finally, to solve the numerical problems related to national income accounting. These are the objectives of this unit. Let me start from introduction. अब व्हाट इज नेशनल इन्कम भन्नेबाट चाहिँ जाउँ हैन नेशनल इन्कम भनेको के हो हैन कसरी डिफाइन गर्न सकिन्छ भनेर चाहिँ हामीले जान्नु पर्यो पहिला हैन देयर आर 3 वेज अफ डिफाइनिङ नेशनल इन्कम इन फ्याक्ट because there is a circular flow of income, output and expenditure from one sector to another sector in a full-fledged economy, right? So there are 3 methods of defining, national income. Right? National income can be so defined by income method, from the side of income, from the side of production, from the side of expenditure, because there is the triple identity. Total income equals to total product equals to total expenditure in a full-fledged economy. That's why we can define national income either from the side of income or from the side of production or from the side of expenditure. Don't be confused.
हैन यो भनेको चाहिँ हामीले इन्कम मेथडबाट अथवा इन्कमको साइडबाट डिफाइन गर्न पनि सक्छौँ प्रोडक्सनको साइडबाट डिफाइन गर्न पनि सक्छौँ र टोटल के अरे एक्सपेन्डिचरको साइडबाट पनि डिफाइन गर्न सक्छौँ यो किन हो त भनेर म थोरै ब्याकग्राउन्डमा त्यो सर्कुलर फ्लोमा त आउँछ तर पनि मैले चाहिँ थोरै यहाँनिर बताइदिएँ भने अनि तपाईँहरूलाई चाहिँ अलि सजिलो हुन्छ कि जस्तो मलाई लाग्छ यो नोटमा हेर्नुहोस् त एकचोटि यसमा मैले सिम्पल टु सेक्टर इकोनोमी लिन्छु हैन एउटा बुझाउनको लागि कन्सेप्ट दिनको लागि मात्रै हो मैले यहाँ हैन एउटा चाहिँ हाउस होल्ड सेक्टर लिएँ मैले हाउस होल्ड सेक्टर एचएस अर्को चाहिँ बिजनेस सेक्टर लिएँ मैले बिएस हैन यो दुईटा चाहिँ सेक्टर मात्रै छ त्यहाँ गभर्नमेन्ट पनि छैन फरेन सेक्टर पनि छैन भनेर हामीले एउटा एकदम सिम्पलेस्ट हाइपोथेटिकल मोडल एज्युम गर्यौं टु टेक द वर्ड कन्सेप्ट अफ नेसनल इन्कम है अब यसमा के हुन्छ भने है जस्तो हाउस होल्ड सेक्टरले के गर्छ बिजनेस सेक्टरले चाहिँ फ्याक्ट्री इनपुट्सहरू सप्लाई गर्ने हो कि फ्याक्ट्री इनपुट्स भनेको चारवटा हुन्छ तपाईँले पढेर आइसक्नु भएको छ हैन ल्यान्ड हैन लेबर अनि क्यापिटल अनि अर्गनाइजेसन हैन यो चाहिँ के गर्छ त भन्दाखेरि सप्लाई गर्छ कसले त भन्दाखेरि हाउस होल्ड सेक्टरले टु द बिजनेस सेक्टर इन रिटर्न के गर्छ भन्दाखेरि बिजनेस सेक्टरले फेरि चाहिँ के गर्छ त भन्दाखेरि यो यसले फाइनल आउटपुटहरू चाहिँ प्रड्युस गर्छ बिजनेस सेक्टरले हैन फाइनल आउटपुट फाइनल गुड्स एन्ड सर्भिसेसहरू चाहिँ प्रड्युस गर्छ बाई इम्प्लोइङ द ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन सप्लाइड बाई हाउस होल्ड सेक्टर एन्ड फाइनल्ली इट इज सप्लाइड टु द हाउस होल्ड सेक्टर इन द मार्केट हैन एकातिरले चाहिँ के भयो त भन्दाखेरि यो ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन यो भनेको फ्याक्ट्री इनपुट्सहरू हो यो इनपुट्सहरू हो भने यो इनपुट्सहरू युज गरेर फेरि बिजनेस सेक्टरले के गर्छ फाइनल आउटपुट प्रड्युस गर्छ र मार्केटमा सप्लाई गर्छ जुन चाहिँ हाउस होल्ड सेक्टरले कन्जम्सन गर्छ हैन यो यसलाई हामीले भन्छौँ फिजिकल फ्लो भन्छौँ कि यसलाई यो भनेको फिजिकल फ्लो हो यसमा चाहिँ के भन्छ एकातिरबाट चाहिँ इनपुटहरू गइरहेको छ अर्कोतिरबाट फेरि आउटपुट आइरहेको छ हैन यो चाहिँ फिजिकल फ्लो अब एट द सेम टाइम देयर इज द वर्ड एनदर फ्लो द्याट इज कल्ड मोनिटरी फ्लो मोनिटरी फ्लो है त्यो भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो हाउस होल्ड सेक्टरले यो फ्याक्ट्री इनपुट्सहरू सप्लाई गर्दाखेरि बिजनेस सेक्टरबाट चाहिँ के पाउँछ त भन्दाखेरि फ्याक्टर्स इन्कम पाउँछ नि त हैन फ्याक्टर्स इन्कमहरू चाहिँ यसले रिसिभ गर्छ कि कुरा बुझ्नुभयो नि यो फ्याक्टर्स इन्कम भनेको जस्तो ल्यान्डले रेन्ट पाउँछ लेबरले वेज पाउँछ क्यापिटलले इन्ट्रेस्ट पाउँछ अर्गनाइजेसनले प्रफिट पाउँछ त्यो भनेको चाहिँ के हुन्छ द मनी फ्लोज ब्याक टु द वाट हाउस होल्ड सेक्टर फ्रम बिजनेस सेक्टर इन द फर्म अफ फ्याक्टर्स इन्कम बिकज factory inputs are supplied by the household sector to the business sector and finally what happens the income received by the household sector is finally spent on the what consumption of final goods and services हैन यो भनेको चाहिँ के हो त consumption expenditure फेरि के हुन्छ त भन्दाखेरि money flows back to the what business sector from household sector in the form of consumption expenditure in this way there is another circle another flow of money from one sector to another sector अब यहाँ यो चाहिँ हिसाबले हेर्ने भने यहाँ के हुँदो रहेछ हेर्नुहोस् त यो फ्लो भनेको कन्टिन्युस र रेगुलर हुन्छ हैन हाउस होल्ड सेक्टरको इन्कम भनेको बिजनेस सेक्टरको चाहिँ के रहेछ रिसिप्ट रहेछ अथवा के अरे हाउस होल्ड सेक्टरको इन्कम भनेको बिजनेस सेक्टरको एक्सपेन्डिचर रहेछ अनि बिजनेस सेक्टरको चाहिँ इन्कम भनेको हाउस होल्ड सेक्टरको एक्सपेन्डिचर रहेछ हैन यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि देयर इज द वर्ड सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर फ्रम वान सेक्टर टु अनदर सेक्टर भनेर हामीले बुझ्छौँ त्यसैले गर्दा नेसनल इन्कमलाई हामीले चाहिँ के चाहिँ यो प्रोडक्सन टोटल प्रोडक्ट भनेको चाहिँ के रहेछ टोटल इन्कम रहेछ इक्वल्स टु के रहेछ टोटल एक्सपेन्डिचर रहेछ कि इकोनोमी एज अ होलमा हेर्दाखेरि कुरा बुझ्नुभयो नि किन भन्दा एउटा सेक्टरले गरेको खर्च भनेको अर्को सेक्टरको इन्कम हुन्छ त्यसैले गर्दाखेरि हामीले नेसनल इन्कमलाई चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि तीनवटा मेथड्सबाट डिफाइन गर्न सक्छौँ भनेर चाहिँ मैले यो बुझाउन खोजेको अब ल हेर्नुहोस् अब म चाहिँ यसलाई डिफाइन गर्छु हैन अब यो नेसनल इन्कमको कुरा हो हैन नेसनल इन्कम इज द वर्ड सिंगल मोस्ट इम्पोर्टेन्ट मैक्रो इकोनोमिक भेरिएबल दैट रिप्रेजेंट्स द वर्ड इकोनोमी एज अ होल हैन इट डिटरमाइन्स अदर मैक्रो इकोनोमिक भेरिएबल्स सच एज total consumption, total saving, total investment, price level, employment level, हैन इकोनोमिक ग्रोथ डेभलपमेन्ट यी कुराहरुलाई चाहिँ यसले के गर्छ त भन्दाखेरि एफेक्ट गर्ने हो त्यसैले गर्दाखेरि अ सिस्टमेटिक एन्ड रिलायबल क्याल्कुलेसन अफ नेसनल इन्कम इज क्वाइट एसेन्शियल फर द स्टडी अफ इकोनोमी एज अ होल हैन अब बल्ल हामी चाहिँ यसको बेसिक कन्सेप्टहरुमा चाहिँ
हामी यसमा चाहिँ आउँछौँ। त्योभन्दा अगाडि चाहिँ नेसनल इन्कमलाई चाहिँ डिफाइन गर्न पाएदेखि राम्रो हुन्थ्यो होइन। यहाँनिर यो बेसिक कन्सेप्टमै छ होइन, ग्लोबल यो त्यस पछाडि राखेर रहेछ त भेरियस कन्सेप्ट अफ नेसनल इन्कम, डेफिनेसन अफ नेसनल। जोस् हामी पहिला चाहिँ यो डेफिनेसनलाई हेरौँ होइन, त्यस पछाडि अनि बल्ल त्यो मैले सर्कुलर फ्लोको चाहिँ राम्रोसँग बताइदिएँ, एउटा चाहिँ सिम्पल त्यो इकोनोमीको। अब हामीले यसबाट चाहिँ अब नेसनल इन्कमलाई चाहिँ कसरी डिफाइन गर्ने त भनेर चाहिँ हामीले अब डिफाइन गर्छौँ। नेसनल इन्कम सुन्नुहोस् है, फ्रम द साइड अफ इन्कम it is the what sum total income received by the what all factory inputs of the country during the period of one accounting year in the form of what rent, wage, interest and profit. That is in fact national income from the side of factors income. इन्कम मेथडबाट हामीले गर्ने हो भने होइन, इन्कमको साइडबाट हामीले डिफाइन गर्ने हो भने यो के रहेछ त भन्दाखेरि देशमा भएका सम्पूर्ण उत्पादनका साधनहरूले एक वर्षमा विभिन्न स्रोतहरूबाट प्राप्त गरेको कुल आम्दानी हो कि यो भनेको, कुरा बुझ्नुभयो त। सो इट इज द टोटल सम टोटल इन्कम रिसिभ्ड बाई अल फ्याक्टर इनपुट्स अफ द कन्ट्री ड्युरिङ द पिरियड अफ वान अकाउन्टिङ इयर होइन, इन द फर्म अफ रेन्ट, वेज, इन्ट्रेस्ट एन्ड प्रफिट भनेर चाहिँ हामीले यसरी डिफाइन गर्न सक्छौँ भने। अर्को चाहिँ डेफिनेसन अब हामीले चाहिँ फेरि के अरे प्रोडक्टको मेथडबाट पनि हामीले चाहिँ डिफाइन गर्न सक्छौँ होइन, प्रोडक्टको साइडबाट पनि, प्रोडक्सनको साइडबाट पनि, आउटपुटको साइडबाट पनि हामीले डिफाइन गर्न सक्छौँ। सो फ्रम द साइड अफ आउटपुट or production, you can say national income can be defined as the what total market value of all final goods and services produced by the what domestic factors of production during the period of one accounting year होइन, that is national income in fact भनेको डोमेस्टिक फ्याक्टर इनपुट्सहरूले एक वर्षभरिमा के कति वस्तु उत्पादन गर्यो होइन, त्यसको फाइनल आउटपुटको चाहिँ के हो त मार्केट भ्यालु नै नेसनल इन्कम हो भनेर हामीले डिफाइन गर्न सक्छौँ। एन्ड फ्रम द साइड अफ एक्सपेन्डिचर नेसनल इन्कम इज द वर्ड टोटल एक्सपेन्डिचर मेड बाई द वर्ड डिफ्रेन्ट सेक्टर्स अफ द इकोनोमी लाइक हाउस होल्ड सेक्टर, बिजनेस सेक्टर, गभर्मेन्ट सेक्टर, फरेन सेक्टर ड्युरिङ द पिरियड अफ वान अकाउन्टिङ इयर, द्याट इज अल्सो नेसनल इन्कम होइन। यसरी हामीले चाहिँ बुझ्नु पर्यो पहिला। अब यो नेसनल इन्कम भन्दा पहिला चाहिँ हामीले यो बेसिक कन्सेप्टमा बल्ल म जान्छु है त। नेसनल इन्कम भनेको के रहेछ भन्दा चाहिँ हामीले बुझ्यौँ के रहेछ भन्दाखेरि इन्कमको साइडबाट हेर्ने हो भने देशको उत्पादनका साधनहरूले जस्तो ल्यान्ड, लेबर, क्यापिटल अर्गनाइजेसनले एक वर्षभरिमा विभिन्न स्रोतहरूबाट प्राप्त गरेको कुल आम्दानी हो कि यो नेसनल इन्कम भनेको होइन। त्यसैले गर्दाखेरि यो चाहिँ के रहेछ त भन्दाखेरि सम टोटल अफ इन्कम रिसिभ बाई अल फ्याक्टर इनपुट्स अफ द कन्ट्री ड्युरिङ द पिरियड अफ वान अकाउन्टिङ इयर भन्नु पर्यो भने। अर्को चाहिँ के हो त आउटपुटको साइडबाट इट इज द वर्ड टोटल मार्केट भ्यालु अफ अल फाइनल गुड्स एन्ड सर्भिसेस प्रड्युस्ड बाई द वर्ड डोमेस्टिकली ओन फ्याक्टर्स अफ प्रोडक्सन भनेको डोमेस्टिक फ्याक्टर्स अफ प्रोडक्सन ड्युरिङ द पिरियड अफ वान इयर भनेको एक वर्षभित्रमा कुनै देशका उत्पादनका साधनहरूले एक वर्षभरिमा होइन उत्पादन गरेको त्यो त अन्तिम फाइनल गुड्सहरू के जुन चाहिँ विच आर रेडी फर फाइनल कन्जम्सन, त्यसलाई हामीले फाइनल गुड्स भन्छौँ होइन। त्यो फाइनल गुड्सहरूको चाहिँ मार्केट भ्यालु कति हो त, टोटल मार्केट भ्यालु नै के हो त नेसनल इन्कम हो भनेर हामीले बुझ्न सक्छौँ भने। अब एक्सपेन्डिचर साइडबाट हेर्ने हो भने अब इकोनोमीमा त के हुन्छ, फुल फ्लेज इकोनोमीमा त चारवटा सेक्टर हुन्छ। अघि मैले चाहिँ एउटा हाइपोथेटिकल इकोनोमीको कुरा गरे हो, हाउस होल्ड सेक्टर र बिजनेस सेक्टर भनेर। त्यो बाहेक चाहिँ के हुन्छ, गभर्मेन्ट सेक्टर पनि हुन्छ, फरेन सेक्टर पनि हुन्छ हो। अब यो चारवटा सेक्टरले एक वर्षभरिमा चाहिँ आउटपुटमाथि फाइनल आउटपुटमा कति खर्च गरे त, त्यो टोटल एक्सपेन्डिचर भनेको नि के हो त नेसनल इन्कम हो के, कुरा बुझ्नुभयो त। ल अब यो जानिसके पछाडि अब बेसिक कन्सेप्टहरू चाहिँ जान्नुपर्ने हुन्छ। यो बेसिक कन्सेप्ट पनि मैले चाहिँ यो राखिदिएँ यसमा। यो चाहिँ हुँदाखेरि तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ भनेर क्या, यो भोलि आउँछ यो टर्मिनोलोजीहरू हामी प्रयोग गर्छौँ होइन पढ्दै जाँदा। नेसनल इन्कममा चाहिँ हामीले चाहिँ कम्प्युट गर्दाखेरि यी चाहिँ टर्महरू आउँछ। यो भनेको के हो पहिला बुझ्नु पर्यो। जस्तो इकोनोमिक एन्ड नन इकोनोमिक प्रोडक्सन भने के हो त इकोनोमिक प्रोडक्सन, नन इकोनोमिक प्रोडक्सन भनेको के हो, यो कुरालाई हामीले बुझ्नु पर्यो। इकोनोमिक प्रोडक्सन रेफर्स टु द वर्ड प्रोडक्सन अफ दोज गुड्स एन्ड सर्भिसेस विच आर मेन्ट फर सेल एन्ड हेभ मार्केट भ्यालु। Those goods are the what? Those production is the what? Economic production. होइन जसको चाहिँ के हुन्छ त भन्दाखेरि the production of those goods होइन which
which are produced for the word sale and have the market value हैन, जसको चाहिँ के हुन्छ मार्केट भ्यालु छ हैन, त्यो त्यसलाई हामीले के पनि भन्छौँ भन्दाखेरि इकोनोमिक गुड्सहरू भन्छ हामीले त्यसलाई, जसको चाहिँ के हुन्छ भ्यालु छ मार्केट प्राइस, र जुन चाहिँ के को लागि उत्पादन गरिन्छ मार्केटमा बेच्नको लागि उत्पादन गरिन्छ भने त्यो सबै चाहिँ के हो त इकोनोमिक गुड्सहरू हो भनेर बुझ्नु पर्यो। अन द अदर ह्यान्ड नन इकोनोमिक प्रोडक्सन इन्क्लुड्स द प्रोडक्सन अफ गुड्स एन्ड सर्भिसेस विच आर नट मेन्ट टु बी सोल्ड अर ह्याभ नो मार्केट भ्याल्यु। भनेको चाहिँ के हो त के अरे सेलिङको लागि होइन हैन, मार्केटमा सेल गर्नको लागि उत्पादन गरिएको होइन, त्यसको चाहिँ मार्केट प्राइस छैन भने त्यस्तो गुड्सहरूको चाहिँ उत्पादन भनेको चाहिँ के हो त नन इकोनोमिक प्रोडक्सन हो हैन। त्यो भनेको सेल्फ कन्जम्सनको लागि चाहिँ उत्पादन गर्ने कुराहरू भयो हैन। त्यो चाहिँ के हुन्छ त भन्दाखेरि त्यसलाई चाहिँ के हुन्छ लोकली कन्ज्युम गरिन्छ अथवा चाहिँ आफैले कन्ज्युम गर्नको लागि चाहिँ उत्पादन गरिएको छ, बेच्नको लागि त्यसको मार्केट प्राइस छैन। एक्जाम्पल के हुन्छ सर? इकोनोमिक प्रोडक्सनको त जति भन्ने भयो नि यो हाम्रो चाहिँ बजारमा पाउने जति पनि गुड्सहरू छ हैन, जति पनि गुड्सहरू छ नि मार्केटमा पाउने हैन, त्यो सबै चाहिँ इकोनोमिक गुड्सहरू हो नि त, इकोनोमिक प्रोडक्सन भयो नि त त्यो भनेको त। नन इकोनोमिकको चाहिँ सोधेको छ। ए नन इकोनोमिकको चाहिँ भनेको चाहिँ जस्तो चाहिँ अब कृषकहरूले चाहिँ भनौँ न एउटा सब्सिस्टेन्स लेभलमा उत्पादन गर्छ नि, दे आर नट ब्रट इन्टु द मार्केट फर सेल हैन। उनीहरूले जस्तो भनौँ न आफ्नो चाहिँ परिवारको चाहिँ आवश्यकता पुरा गर्नको लागि जे जति उत्पादन गरिन्छ नि हैन, जस्तो कृषकहरूले चाहिँ कति धान उत्पादन कति धान चाहिन्छ एक वर्षभरिमा, कति कोदो कति मकै चाहिन्छ त्यति मात्रै उत्पादन गर्छ अनि सेल्फ कन्ज्युम गर्छ। दे आर नट ब्रट इन्टु द मार्केट फर सेल मिन्स दोज प्रोडक्सन आर द वर्ड नन इकोनोमिक प्रोडक्सन कलस है, त्यो हो। अनि अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि मान्छेले चाहिँ आफ्नो सेल्फ कन्जम्सनको लागि चाहिँ गर्ने चिजहरू भयो कि हैन, कतिपय चाहिँ अब आफ्नो सोखले पनि उत्पादन गरिरहेको हुन्छ मान्छेहरूले हैन, आफ्नो सेल्फ कन्जम्सनको लागि उत्पादन गर्ने चाहिँ गुड्सहरू चाहिँ के हो त नन इकोनोमिक प्रोडक्सन हो। अनि अर्को इन्टरमिडिएट र फाइनल प्रोडक्ट्स भन्ने हुन्छ हैन, यो एकदमै चाहिँ रिपिटेडली आउने कुराहरू हो, एकदम क्लियर हुनुपर्छ। प्रोडक्ट मेथडमा चाहिँ यो आइरहन्छ इन्टरमिडिएट र फाइनल प्रोडक्ट भनेको के हो त। अब इन्टरमिडिएट गुड्स आर द गुड्स हैन, दोज गुड्स अर प्रोडक्ट्स विच आर सोल्ड बाई वान फर्म टु एनदर फर रिसेल अफ अर फर फर्दर प्रोसेसिङ अर भ्यालु एडिसन। भनेको चाहिँ के हो त भन्दा तपाईँलाई चाहिँ एउटा इक्जाम्पल दियो भने एकदम क्लियर हुन्छ क्या। जस्तो अब यु नो विट इज प्रोड्युस्ड बाई द फार्मर isn't it, and wheat is used by the word miller to produce the word flour, wheat flour हैन। अब wheat flour is again used by the word baker to produce the word bakery items like bread हैन, कुकीजहरू, त्यसको लागि चाहिँ wheat flour चाहियो। अब wheat एउटा चाहिँ प्रोडक्सन भयो, wheatको लागि हेर्नुस् त wheat भनेको प्राइमरी प्रोडक्ट हो, किन भन्दा त्यसलाई प्रोसेसिङ गरेर चाहिँ उत्पादन गरिएको होइन कि, त्यो चाहिँ के हुन्छ भन्दाखेरि फार्म फिल्डमा चाहिँ उत्पादन हुने चिज हो हैन, त्यसमा चाहिँ कुनै चाहिँ र मेटेरियल चाहिँ युज गरेर उत्पादन भएको कुरा होइन त्यो। व्हिट भनेको त्यसैले चाहिँ के हो त्यो प्राइमरी प्रोडक्ट हो, द्याट इज प्रोड्युस्ड बाई द फार्मर फर द इन द वर्ड फर्स्ट स्टेज ओके। एन्ड इफ इट इज सोल्ड टु द वाट यु नो मिलर, देन मिलर प्रोड्युसेस द वर्ड व्हिट फ्लोर हैन, उसले चाहिँ के गर्छ भ्यालु एड गर्छ, व्हिट युज गर्छ, व्हिट फ्लोर प्रड्युस गर्छ, प्याकेजिङ गर्छ, बजारमा चाहिँ के गर्छ उसले चाहिँ बेच्नलाई पठाउँछ र उसले चाहिँ केही न केही भ्यालु एड गरेको हुन्छ। अनि फेरि चाहिँ व्हिट फ्लोर फेरि के हुन्छ त भन्दाखेरि अर्को स्टेजमा फेरि बेकरले चाहिँ युज गर्ला हैन टु प्रड्युस द बेकरी आइटम, उसले पनि फेरि अर्को स्टेजमा चाहिँ भ्यालु एड गरेर बेच्छ अनि उसले पनि के गर्छ केही इन्कम जेनेरेट गरेको हुन्छ हैन। अब यहाँनिर चाहिँ हामीले यो इक्जाम्पल हेर्दाखेरि प्राइमरी प्रोडक्ट भनेको चाहिँ व्हिट भयो हैन, द्याट इज यु नो प्रोड्युस्ड बाई द फार्मर हैन, विदाउट प्रोसेसिङ, त्यो चाहिँ के हुन्छ त भन्दाखेरि प्योरली प्रड्युस भएको हुन्छ फार्म फिल्डबाट हैन। भने अब सेकेन्ड स्टेजमा आएर चाहिँ जुन छ नि व्हिट फ्लोर बन्यो नि, व्हिट प्रड्युस व्हिट युज गरेर व्हिट फ्लोर बनायो मिलरले भने त्यो चाहिँ के भयो त व्हिट द्याट इज विच इज युज्ड टु प्रड्युस द वर्ड व्हिट फ्लोर इज कल्ड द वर्ड इन्टरमिडिएट प्रोडक्ट हैन। अनि व्हिट फ्लोर फेरि मिलरले सरी बेकरले चाहिँ युज गर्यो के को लागि भन्दाखेरि बेकरी आइटम्सको लागि, केकहरू ब्रेडहरू चाहिँ बनाउनको लागि। भने अब व्हिट फ्लोर के भयो त इन्टरमिडिएट प्रोडक्ट भयो। अनि फाइनल्ली
अब फाइनल प्रोडक्ट के हो त भन्दाखेरि दोज प्रोडक्ट्स विच आर रेडी फर फाइनल कन्जम्सन। जस्तो भनौँ न व्हिट पनि के हुन्छ फाइनल प्रोडक्ट हुनसक्छ, व्हिट फाइनल प्रोडक्ट हुन सक्दैन र व्हिट चाहिँ के हुन्छ सेल्फ कन्ज्युम गरिदियो, डाइरेक्टली कन्ज्युम गरिदियो विदाउट प्रोसेसिङ भने द्याट बिकम्स द वर्ड फाइनल प्रोडक्ट। सो what you have to keep in your mind is that whether goods are intermediate or final, that depends upon its use, how it is used, हैन कसरी युज भइरहेको छ त्यसले डिटरमाइन गर्ने हो whether that particular product is intermediate or final, हैन। जस्तो अब यो हाम्रो चाहिँ इक्जाम्पलमा हेर्ने हो भने व्हिट भनेको प्राइमरी प्रोडक्ट भयो, व्हिट फ्लोर चाहिँ के भयो त इन्टरमिडिएट प्रोडक्ट भयो, हैन। अनि त्यस पछाडि आएर चाहिँ के भयो त भन्दाखेरि फाइनल आउटपुट भनेको ब्रेड भयो, हैन। द्याट इज रेडी फर फाइनल कन्जम्सन। त्यसैले गर्दाखेरि इन्टरमिडिएट र फाइनल प्रोडक्ट भनेको चाहिँ त्यही प्रोडक्ट फाइनल पनि हुनसक्छ, इन्टरमिडिएट पनि हुनसक्छ। त्यसको चाहिँ के हुन्छ युजमा भर पर्छ, हैन, कसरी युज गरिएको छ त्यसले चाहिँ के हुन्छ फर्दर प्रोसेसिङ गरेर फाइनल आउटपुट चाहिँ प्रड्युस गरिएको छ भने त्यो इन्टरमिडिएट गुड्स भन्छ, होइन त्यो गुड्सलाई चाहिँ डाइरेक्टली कन्ज्युम गरिएको। जस्तो व्हिट फ्लोरको कुरा गरौँ न, व्हिट फ्लोर चाहिँ के हुन्छ त भन्दाखेरि हामीले डाइरेक्टली कन्ज्युम गर्न सक्छौँ नि त, ल्याएर चाहिँ आटा त्यो फ्लोर चाहिँ हामीले ल्याएर चाहिँ के गर्न सक्छौँ रोटी बनाएर हामीले खान सक्छौँ घरमा, भनेपछि त्यो त फाइनल चाहिँ कन्जम्सन भयो नि, होइन र। त्यो चाहिँ के हो त भन्दाखेरि कसरी युज भएको छ त्यो कुराले चाहिँ डिटरमाइन गर्ने हो इन्टरमिडिएट र फाइनल प्रोडक्ट भन्ने कुरा। अनि ट्रान्सफर पेमेन्ट, यो ट्रान्सफर पेमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि यसले कन्फ्युज गराउँछ धेरैलाई, हैन। यो अब इकोनोमिस्टहरुमा पनि यो एकदमै चाहिँ उ छ के जस्तो ट्रान्सफर पेमेन्टलाई चाहिँ इन्क्लुड गर्ने नगर्ने भन्ने कुराहरुमा चाहिँ विवाद छ। वास्तवमा यो चाहिँ अर्न इन्कम होइन, हैन। यो भनेको चाहिँ के हो त भन्दाखेरि ट्रान्सफर पेमेन्ट इज द व्हाट फ्लो अफ मनी विदाउट रेन्डरिङ द व्हाट फ्याक्टर सर्भिसेस भनेको लाइक इक्जाम्पलको लागि तपाईलाई चाहिँ म दिउँ ट्रान्सफर पेमेन्ट भनेको अनइम्प्लोयमेन्ट अलाउन्सहरु भयो, हैन। जस्तो चाहिँ हाम्रो देशमा चाहिँ ओल्ड एज अलाउन्स छ, डिसेबिलिटी अलाउन्सहरु छ, हैन। अनि विडो अलाउन्सहरु भनेर चाहिँ दिएको छ नि, हैन। त्यो चाहिँ के हो त ट्रान्सफर पेमेन्ट हो, हैन। द्याट इज रिसिभड बाइ द वर्ड हाउसहोल्ड विदाउट रेन्डरिङ एनी फ्याक्टर्स सर्भिस। कुनै फ्याक्टर सर्भिस नदिकन, कुनै काम नगरिकन, कुनै परिश्रम नगरिकन, हैन, त्यो ट्रान्सफर भएको इन्कम हो फ्रम गभर्नमेन्ट टु हाउसहोल्ड सेक्टर। सो द्याट इज कल्ड ट्रान्सफर पेमेन्ट्स, हैन। ट्रान्सफर पेमेन्ट भनेको दुईटा खालको चाहिँ इन्कम हुन्छ के, सुन्नुहोस् है, दुईटा खालको इन्कम हुन्छ। एउटा अर्न इन्कम भन्ने हुन्छ, अर्को अनअर्न इन्कम भन्ने हुन्छ। अर्न इन्कम भनेको जस्तो भनौँ न मैले चाहिँ जनप्रिय क्याम्पसमा चाहिँ काम गर्छु, हैन, मैले आफ्नो सर्भिस दिन्छु अनि मैले चाहिँ के गर्छु इन्कम जेनेरेट गर्छु एज अ स्यालेरी, हैन। द्याट इज माई अर्न इन्कम भयो, मैले चाहिँ कमाएको पैसा हो, मैले दुःख गरेर कमाएको पैसा भयो, त्यो मैले चाहिँ आफ्नो सर्भिस बेचेर कमाएको पैसा भयो भने। अर्को चाहिँ अनअर्न इन्कम भनेको चाहिँ के हो त भन्दाखेरि विदाउट रेन्डरिङ एनी सर्भिस, कुनै सर्भिस नदिकन, हैन, त्यतिकै चाहिँ के हो त ट्रान्सफर भएको इन्कम हो यो, हैन। ट्रान्सफर पेमेन्ट भनेको मैले अघि भनिहालेँ बेरोजगारी भत्ताहरू, अनि वृद्ध भत्ता भन्छौँ हामीले, हैन, असहाय भत्ताहरू भन्छौँ, एकल महिला भत्ताहरू चाहिँ भन्छौँ हामीले, हैन। यी कुराहरू चाहिँ के हो त भन्दाखेरि यो ट्रान्सफर पेमेन्ट्सहरू हो, यसलाई हामीले अनअर्न इन्कम भन्छौँ है। अर्को कन्ज्युमर एन्ड प्रोड्युसर गुड, यसलाई चाहिँ वेदर टु इन्क्लुड इन नेसनल इन्कम अर नट भन्ने कुरामा पछि आउँछ यो, हैन। यसलाई चाहिँ इन्क्लुड गर्ने कि नगर्ने नेसनल इन्कममा भन्ने कुरा हो। यो अर्न इन्कम त होइन, हैन। त्यसले गर्दाखेरि यो एउटा सेक्टरबाट अर्को सेक्टरमा फ्लो भएको, हैन। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ जेनरली चाहिँ नेसनल इन्कममा चाहिँ अकाउन्ट गरिँदैन, नेसनल इन्कममा चाहिँ यसलाई चाहिँ इन्क्लुड गरिँदैन है, पछि आउँछ यो कुराहरू। अर्को कन्ज्युमर र प्रोड्युसर गुड्स भन्ने छ। द गुड्स एन्ड सर्भिसेस व्हिच आर कन्ज्युम बाइ द पिपल टु डाइरेक्टली सेटिस्फाई द व्हाट वान्ट्स आर कल्ड कन्ज्युमर गुड्स, हैन। अब प्रोड्युसर गुड्स भनेको चाहिँ के हो त भन्दाखेरि क्यापिटल गुड्सहरू हो व्हिच आर युज टु प्रड्युस द व्हाट फाइनल आउटपुट, हैन। फाइनल गुड्स त्यो चाहिँ के हो त प्रोड्युसर गुड्स हो, यहाँनिर चाहिँ त्यो मिसिङ भएको रहेछ, हैन। प्रोड्युसर गुड्सहरू भनेको क्यापिटल गुड्सहरू, कन्ज्युमर गुड्सहरू भनेको चाहिँ के हो त भन्दाखेरि जुन कन्ज्युमरले चाहिँ के गर्ने त आफ्नो वान्ट्सहरू सेटिस्फाई गर्नको लागि कन्ज्युम गर्ने वस्तुहरू कन्ज्युमर गुड्स भयो। प्रोड्युसर गुड्स भनेको मेसिनरी इक्विपमेन्ट्सहरू, हैन, क्यापिटल गुड्सहरू,
हैन यिनीहरू चाहिँ के हो त भन्दाखेरि प्रोड्युसर गुड्स हो विच आर युज टु प्रोड्युस अदर गुड्स एन्ड सर्भिसेस हैन अर्को चाहिँ अब यसमा नि अब हेर्नुस् है यो कन्ज्युमर गुड्स र प्रोड्युसर गुड्समा पनि अलिकति चाहिँ तपाईलाई भेग हुन सक्छ हैन अनक्लियर हुन सक्छ जस्तो यसमा पनि इट डिपेन्ड्स अपन इट्स युज के जस्तो अब तपाईले भन्नुस् जनप्रिय क्याम्पसको बिल्डिङ है जनप्रिय क्याम्पसको बिल्डिङ इट्स अ क्यापिटल गुड्स एट प्रेजेन्ट बिकज द्याट इज युज्ड हैन टु इम्पार्ट द वर्ड एजुकेसन हो त्यसैले गर्दाखेरि के छ भन्दाखेरि त्यो क्यापिटल गुड्स अथवा प्रोड्युसर गुड्स भनेर चाहिँ हामीले त्यसलाई चाहिँ भन्न सक्छौँ हैन तर यदि त्यही बिल्डिङ कुनै चाहिँ शुद्ध एउटा चाहिँ रेसिडेन्सको लागि कुनै व्यक्तिले चाहिँ युज गर्छ भने द्याट बिकम्स द वर्ड कन्ज्युमर गुड्स हैन त्यो चाहिँ कन्ज्युमर गुड्समा चाहिँ गरिन्छ जस्तो अब ट्याक्सी र कारको कुरा गरौँ न एउटा पर्सनल चाहिँ भेहिकलको रूपमा चाहिँ युज गर्छ भने त्यो चाहिँ के भयो त कन्ज्युमर गुड्स हुन्छ अनि त्यही चाहिँ कारलाई भनौँ न ट्याक्सीको रूपमा चाहिँ युज गरिन्छ भने त्यो चाहिँ के हो त प्रोड्युसर गुड्स हुन्छ हैन द्याट हेल्प्स टु प्रोड्युस द वर्ड अदर गुड्स राइट सो यसमा पनि क्लियर हुनुहोस् अनि अब क्यापिटल गेन्स त अब तपाईँहरूलाई चाहिँ मैले पढाउनु पर्दैन होला क्यापिटल गेन्स आर डिफाइन्ड एज द वर्ड इन्कम रिसिभ फ्रम द वर्ड ट्रान्जेक्सन अफ फाइनेन्सियल इन्स्ट्रुमेन्ट्स हैन लाइक सेयर बोन्ड्सहरू त्यो चाहिँ के हो क्यापिटल गेन्सहरू हो हैन यो चाहिँ सम बेसिक कन्सेप्ट अझै पनि छ है कसको माइक अनम्युट भएको छ कि जस्तो लाग्यो म्युट गरिदिनुहोस् एकछिन स्टक एन्ड फ्लो भेरिएबल भन्ने छ यो पनि इम्पोर्टेन्ट कुराहरू छ है यो दुईटा कन्सेप्ट स्टक र फ्लो भेरिएबल यो चाहिँ के हो त भेरिएबल्स एउटै हो तर चाहिँ के हो त भन्दाखेरि त्यसको मेजरमेन्ट कसरी गरिएको छ हैन इफ द भेरिएबल्स आर मेजर एट अ पर्टिकुलर पोइन्ट अफ टाइम देन it becomes the word stock variable. When these variables are measured over a period of time, then they become the what flow variable. हैन जस्तो म इक्जाम्पल दिउँ न हैन जस्तो जनप्रिय क्याम्पसकै कुरा गरौँ लाइब्रेरी हजुर हजुर भन्नुस् त अहिले हजुरले भन्न लागेको के को क्यापिटल गेन्सको क्यापिटल गेन्सको त भनिसके नि म स्टक र फ्लो त्यही भएन ए ढिला भयो मैले त यो अब स्टक र फ्लो भेरिएबलमा आएको स्टक भेरिएबल भनेको तपाईहरुले चाहिँ के बुझ्नुस् भन्दाखेरि एउटा पोइन्ट अफ टाइममा मेजर गरिन्छ कुनै भेरिएबललाई भने जस्तो भनौँ न सप्लाई अफ अ प्रोडक्ट हैन सप्लाई अफ सपोज कम्प्युटर भनौँ सप्लाई अफ एउटा ल्यापटप भनौँ ल सपोज सप्लाई अफ अ ल्यापटप एचपी ल्यापटप भनौँ न सपोज एचपी ल्यापटप एट अ पर्टिकुलर पोइन्ट अफ टाइम इन द मार्केट लाइक आज हामी कति छौँ कतिमा छौँ कति मे हो आज थाहा छ हामी कति तारिक 20 मे 23 होला 23 मे को दिनमा हैन मार्केटमा चाहिँ कति सप्लाई छ त ल्यापटपको एचपी ल्यापटपको मार्केटको सप्लाई कति छ भनेर हामीले मेजर गरियौं भने त्यो के हुन्छ स्टक भेरिएबल हुन्छ कुरा भन्नुभयो अब त्यसैलाई चाहिँ के हुन्छ भन्दाखेरि एचपी ल्यापटपको सप्लाई कति छ त ड्युरिङ द मन्थ अफ मे महिनाभरि चाहिँ मार्केटमा चाहिँ कति सप्लाई भयो त एचपी ल्यापटप भनेर चाहिँ तपाईले कम्प्युट गर्नुभयो त्यसलाई मेजर गर्नुभयो भने इट बिकम्स द फ्लो भेरिएबल यति मात्र फरक हो के पोइन्ट अफ टाइम र ओभर अ पिरियड अफ टाइम यतिलाई याद गर्नुस् ओभर अ पिरियड अफ टाइम हामीले मेजर गरिन्छ भने त्यो फ्लो भेरिएबल हुन्छ अनि एट अ पर्टिकुलर पोइन्ट अफ टाइम भनिन्छ जस्तो अन 23 मे कति छ त सप्लाई कति छ डिमान्ड कति छ भनेर हामीले मेजर गर्यौं भने त्यो चाहिँ के हुन्छ इट बिकम्स स्टक भेरिएबल त्यति हो अनि त्यस पछाडि अर्को इम्पोर्टेन्ट कन्सेप्ट फ्याक्टर कस्ट र मार्केट प्राइस मैले त्यो उसमा पनि यो कुराहरु चाहिँ भन्ने थिएँ हैन त्यो कन्सेप्टहरु आउँदाखेरि त्यो कुराहरु आउँथ्यो तर यसलाई चाहिँ मैले किन भन्दा पहिल्यै भनिदिएँ भने सजिलो हुन्छ हैन फ्याक्टर कस्ट र मार्केट प्राइस के हो त अब फ्याक्टर कस्ट इज द व्हाट टोटल सम अफ all earnings received by the what factors of production in terms of compensation of employees हैन rent profit interest हैन यो चाहिँ के हो त फ्याक्टर्स इन्कमहरु त्यसैले गर्दाखेरि फ्याक्टर्स कस्ट भनेकै के हो त फ्याक्टर्सको इन्कम हो
फ्याक्टर इनपुट्सहरूले चाहिँ अर्न गरेको इन्कम हो, रिसिभ गरेको इन्कम हो फ्याक्टर कस्ट भनेको हैन। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि जति चाहिँ जस्तो भनौँ न ल्यान्डले चाहिँ रेन्ट पाउँछ, लेबरले वेज पाउँछ, क्यापिटलले इन्ट्रेस्ट पाउँछ र अर्गनाइजेसनले के पाउँछ प्रफिट रिसिभ गर्छ नि हैन। त्यो भनेको त कसले पे गर्ने हो, प्रोड्युसरले पे गर्ने हो हैन। Producer is supposed to pay the what? Factors reward to the what? Factors of production on the basis of their contribution in the production हैन। हैन उनीहरूले कति कन्ट्रिब्युट गर्यो त्यो अनुसारले प्रोड्युसरले चाहिँ उनीहरूको चाहिँ के हुन्छ रिम्युनरेसन पे गर्छ। त्यो भनेको चाहिँ के हो त कस्ट अफ प्रोडक्सन हो, अथवा चाहिँ त्यो के हो त प्रोड्युसरले तिर्ने कुरा हो हैन। त्यो भनेको फ्याक्टरमा कति कस्ट लाग्यो त, फ्याक्टर इनपुट्सलाई कति पे गर्नु पर्यो त, त्यो नै वास्तवमा फ्याक्टर कस्ट हो भने। अब मार्केट प्राइस भनेको त मार्केटमा चाहिँ वस्तुको चाहिँ प्राइस कति छ हैन करेन्टली, त्यो नै के हो त मार्केट प्राइस हो। अब यहाँनिर हामीले चाहिँ खास बुझ्नुपर्ने कुरा के हो भने मार्केट प्राइस र फ्याक्टर कस्टमा डिफरेन्स के हो त। यो तपाईँहरूले चाहिँ दुईटै यो चाहिँ जुन छ नि जिडिपी, जिएनपी, एनएनपी, एनआई हैन, पिआई, डिआई, पिसिआई, यो सबै कन्सेप्टहरू तपाईँले के गर्नुहुन्छ भन्दाखेरि तपाईँले फ्याक्टर कस्टमा पनि पढ्नुहुन्छ, मार्केट प्राइसमा पनि पढ्नुहुन्छ। अब फ्याक्टर कस्टमा के हो, मार्केट प्राइसमा के हो त, त्यो हामीले बुझ्नको लागि मैले यो बेसिक कन्सेप्टमा राखिदिएको कि यो कुरालाई हैन। मार्केट प्राइस भनेको के हो भन्दाखेरि फ्याक्टर कस्ट प्लस नेट इन्डाइरेक्ट ट्याक्स हो। सम्झनुहोस् यो यस्तो कुराहरू चाहिँ तपाईँले सम्झिनुपर्छ, नोट गर्नुपर्छ, यो त कन्ट हुनुपर्छ तपाईँहरूलाई हैन। भोलि चाहिँ त्यो कम्प्युट गर्दाखेरि आउँछ यो। जस्तो नेट इन्डाइरेक्ट ट्याक्स भनेको फेरि के हो त, नेट इन्डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स भनेको फरक हो। नेट इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ फेरि के हो त भन्दाखेरि इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी हो यो। हेर्नुहोस् है यहाँ लास्टमा राखिदिएको छु। अनि फ्याक्टर कस्ट भनेको अब त्यसैले के हुन्छ मार्केट प्राइस माइनस नेट इन्डाइरेक्ट ट्याक्स गऱ्यो भने फ्याक्टर कस्टमा आउँछ हामीले। जस्तै भनौँ ल अब तपाईँलाई चाहिँ म जिडिपीको कुरा गरौँ है त। एउटा म यहाँ स्क्रिनमा लेख्छु ल हेर्नुहोस् है त। अब जिडिपी भने है जिडिपीको कन्सेप्ट तपाईँले पढ्नुभयो केमा त पहिला भने मार्केट प्राइसमा हैन, मार्केट प्राइसमा पढ्नुभयो भने त्यसमा चाहिँ के हुन्छ जिडिपीमा त्यहाँ चाहिँ के हुन्छ अरू कम्पोनेन्ट प्लस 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 यहाँ चाहिँ के हुन्छ एनआइटी पनि हुने भयो क्या, नेट इन्डाइरेक्ट ट्याक्स पनि के हुन्छ इन्क्लुड हुन्छ जिडिपीएमपीमा हो। अब तपाईँले चाहिँ जिडिपी एफसीमा पढ्नुभयो, फ्याक्टर कस्टमा चाहिँ निकाल्नु भयो भने यहाँ के गर्नु पर्यो जिडिपी एमपी माइनस एनआइटी गर्नु पर्यो क्या। यो एनआइटी भन्ने टर्म चाहिँ घटाइदिनु पर्यो केबाट भन्दाखेरि यो एमपीबाट मार्केट प्राइसबाट यो एनआइटी घटाइदियो भने हामी फ्याक्टर कस्टमा पुग्ने हो कि। सबै कन्सेप्टमा त्यही हो है, यो याद गर्नुहोस् तपाईँहरूले। र एनआइटी भनेको चाहिँ के हो त म बताउँछु। अब यो एनआइटी भनेको आइटी माइनस एस भनिन्छ कि। यो आइटी माइनस एस भनेको इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी हो। अब इन्डाइरेक्ट ट्याक्स के हो, सब्सिडी के हो म बताउँछु। इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ के हो त, इट इज द ट्याक्स इम्पोज बाई द गभर्मेन्ट हैन अन प्रोडक्सन एन्ड सेल्स अफ गुड्स एन्ड सर्भिसेस लाइक एक्साइज ड्युटी हैन, सेल्स ट्याक्सहरू भयो, कस्टम ड्युटिजहरू भयो, भ्याट भयो हैन, दिज आर द वर्ड इन्डाइरेक्ट ट्याक्स हैन। इफ वी डिडक्ट द सब्सिडी, अब सब्सिडी भनेको के त, सब्सिडी भनेको चाहिँ के हो त भन्दाखेरि यो कसरी डिफाइन गर्ने त भन्दा यसलाई अनुदान भन्छौँ हामीले हैन। इकोनोमिक एसिस्टेन्स प्रोभाइडेड बाई द गभर्मेन्ट इन द वर्ड प्रोडक्सन एन्ड कन्जम्सन अफ गुड्स एन्ड सर्भिसेस, त्यसलाई हामीले भन्छौँ सब्सिडी, अनुदान भन्छौँ हामीले। जस्तो अब गभर्मेन्टले चाहिँ अनुदानहरू दिइरहेको हुन्छ नि त हैन। जस्तो अहिले पनि हामीले कन्जम्सनको कुरा गर्ने भने आवर गभर्मेन्ट हेज बिन सब्सिडाइजिङ इन पेट्रोलियम सब्सटान्सेस स्पेसली इन केरोसिन हैन, विच इज कन्ज्युम बाई द वर्ड पुवर सेक्सन अफ द सोसाइटी हैन। अब त्यो केरोसिनमा चाहिँ के छ भन्दाखेरि त्यहाँ त्यो पुवर पिपुलहरूले चाहिँ कन्ज्युम गर्ने त्यो एसेन्सियल गुड्स भएको हुनाले चाहिँ के हुन्छ त्यसमा चाहिँ सब्सिडाइज गरेको छ गभर्मेन्टले, 1 रुपिस 2 रुपिस कति चाहिँ सब्सिडाइज गरेको छ। त्यसरी चाहिँ के हुन्छ सहुलियत दरमा चाहिँ कन्जम्सन गर्न पाए के अरे कन्ज्युमरहरूले हैन। अब त्यस्तै गरी प्रोडक्सनमा पनि के गरिदिन सक्छ त भन्दाखेरि सब्सिडीहरू दिन सक्छ। जस्तो सब्सिडी इन द वर्ड पर्चेज अफ मेसिनरी इक्विपमेन्ट्स हैन, अनि सब्सिडी इन द वर्ड र मेटेरियल्स हैन, यस्तोमा चाहिँ उसले चाहिँ के गरिदिन सक्छ सब्सिडीहरू चाहिँ दिन सक्छ। जस्तो अब अहिले चाहिँ कृषिमा चाहिँ हाम्रो गभर्मेन्टले धेरै सब्सिडी चाहिँ दिएको छ नि त हैन। कृषिमा चाहिँ युवाहरूलाई तपाईँहरू जस्तो युवाहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि अनि त्यो ब्रेन ड्रेनलाई चाहिँ रोक्नको लागि हैन स्वरोजगारका कार्यक्रमहरू चाहिँ सञ्चालन गरेर
गरेको छ, कृषिमा चाहिँ के गरेको छ भन्दाखेरि त्यो अनुदान दिएको छ नि त हैन। अब तर त्यो अब कति चाहिँ मिसयुज भएको छ, युज भएको छ त आफ्नो ठाउँमा छ, तर अनुदान चाहिँ के हो त भन्दाखेरि त्यो कुनै पनि अब प्रोडक्सनलाई कुनै पनि कन्जम्सनलाई चाहिँ इन्करेज गर्नको लागि गभर्मेन्टले दिएको इकोनोमिक एसिस्टेन्स हो। त्यसरी बुझ्नुहोस्, सब्सिडी अनुदान भनेर बुझ्नुहोस् हैन। र अब जब चाहिँ when you deduct the word subsidies from the word indirect tax, then you will get the word net indirect tax, that is in short NIT। यो नोटेसनहरु पनि याद गर्दै गर्नुहोस् तपाईहरुले। धेरै कुराहरु आउँछ कि यो कुराहरु धेरै छन्। अनि तपाईहरुले चाहिँ यो कुन कथा कहाँबाट के घटाउने, कहाँबाट के जोड्ने अनि कहाँ पुग्ने हो, यो कुराहरु पनि तपाईहरु कन्फ्युज भएर बिगार्ने हो। मेन कुरा यसमा चाहिँ तपाईहरुले त्यो फर्मुला जस्तो पनि बनाएर चाहिँ पनि राखेको छु मैले। त्यो कुराहरुलाई चाहिँ तपाईहरुले चाहिँ एकदमै नोट गर्नु होला। त्यसलाई चाहिँ धेरै प्र्याक्टिस चाहिन्छ। Unless you practice more, you cannot learn हैन। You cannot calculate the national income under different methods है। अब बल्ल चाहिँ हामी सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर केही चाहिँ एकदमै अझ यहाँ मैले थप्न मन लागेको थियो हैन। डोमेस्टिक त्यो पछि चाहिँ म कन्सेप्टमा चाहिँ दिउँला हैन। दुईटा कन्सेप्ट अझ इम्पोर्टेन्ट थियो। दुईटा कन्सेप्ट चाहिँ के हो भने जस्तो चाहिँ डोमेस्टिक कन्सेप्टबाट नेसनल कन्सेप्टमा जाने अनि ग्रसबाट नेटमा जाने कसरी भन्ने कुराहरु म पछि नै भनौँला त्यसलाई है। अब सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर भनेर के हो त, अघि मैले चाहिँ थोरै बताएको थिएँ। त्यो कुरालाई अब म चाहिँ डिटेलमा चाहिँ बताउँछु। यो तपाईहरुले सोध्न पनि सक्छ। Circular flow of income and expenditure. Economy is an integrated activities for the production, distribution, consumption, obviously. In carrying out these economic activities, people are involved in making transaction, buying and selling of goods and services. Economic transaction generate the two kinds of flows. Flows of goods and services and flow of money. एउटा चाहिँ के हो त फिजिकल फ्लो भने अर्को चाहिँ के हो त मनी फ्लो भन्छ हामीले। अनि प्रोडक्ट एन्ड मनी फ्लो इन द अपोजिट डिरेक्सन हैन। सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर इज द वर्ड इन्टिग्रेटेड फ्लो अफ रिसोर्सेस एन्ड गुड्स एन्ड सर्भिसेस एमङ द डिफरेन्ट सेक्टर्स अफ द इकोनोमी, from one sector to another sector, from household sector to business sector, from business sector to household sector, from household sector to government sector, from government बाट फेरि चाहिँ household मा from फेरि foreign sector to household sector। यो सबैको चाहिँ के हुन्छ इन्टिग्रेटेड फ्लो हुन्छ के हैन। एउटा सेक्टरबाट अर्को सेक्टरमा चाहिँ त्यो इकोनोमिक ट्रान्जेक्सन्सहरु भइरहेको हुन्छ। फ्लो अफ गुड्स एन्ड सर्भिसेस हुन सक्छ, फ्लो अफ के अरे मनी हुन सक्छ फ्रम वान सेक्टर टु अनदर सेक्टर, एन्ड द्याट इज इन फ्याक्ट सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर हैन। इट इज द वर्ड कन्टिन्युअस एन्ड रेगुलर फ्लो अफ गुड्स एन्ड सर्भिसेस एन्ड मनी फ्रम वान सेक्टर टु अनदर सेक्टर विदिन एन्ड full-fledged economy. That is called circular flow of income and expenditure. अब हामीले यहाँ तीनवटा सर्कुलर फ्लो पढ्दैछौँ। एउटा चाहिँ सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर इन टु सेक्टर इकोनोमी हैन। मैले अघि भने जस्तै हाउसहोल्ड सेक्टर र बिजनेस सेक्टरको कुरा आउँछ यसमा। अब सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर इन थ्री सेक्टर इकोनोमी, त्यसमा अब गभर्नमेन्ट थपियो, हाउसहोल्ड सेक्टर, बिजनेस सेक्टर र गभर्नमेन्ट सेक्टर हालियो भने थ्री सेक्टर इकोनोमी भन्छ, थ्री सेक्टर मोडल पनि भन्छ हामीले। अनि आएर सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर इन द वर्ड फोर सेक्टर इकोनोमी। यो भनेको फुल फ्लेज इकोनोमी हो, त्यो भनेको रियलिस्टिक इकोनोमी हो। किन भन्दा एउटा चाहिँ अब अहिलेको चाहिँ जमानामा हैन, दिस इज द एज अफ प्राइभेटाइजेसन, लिबरलाइजेसन एन्ड ग्लोबलाइजेसन हैन। नो कन्ट्री क्यान रिमेन आइसोलेटेड फ्रम रेस्ट अफ द वर्ल्ड हैन। अरू कन्ट्रीबाट कहाँ चाहिँ सस्टेन हुन सक्छ एक्लै रहेर, कुनै पनि कन्ट्री, त्यो चाहे त्यो के अरे चाइना होस्, चाहे त्यो युएस होस् हैन। त्यस्तो चाहिँ एकदमै एडभान्स सोफिस्टिकेटेड इकोनोमीहरु पनि दे क्यान नट रिमेन आइसोलेटेड फ्रम अदर कन्ट्रीज अफ द वर्ल्ड हैन। त्यो चाहिँ के हुन्छ इन्टिग्रेटेड हुन्छ हैन। इन्टरेक्सन गर्नै पर्ने हुन्छ। इकोनोमिक इन्टरेक्सन भएन भने कुनै पनि कन्ट्री चाहिँ अहिले सस्टेन हुन सक्दैन। त्यसैले गर्दाखेरि के हुन्छ यो फोर सेक्टर मोडल जुन छ नि, इट इज द वर्ड रियलिस्टिक मोडल, मोर रियलिस्टिक मोडल हैन। यो नै चाहिँ के हो त रियलिस्टिक मोडल हो अहिलेको चाहिँ उसमा। र अरू पनि हामीले चाहिँ यो सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर इन टु सेक्टर इकोनोमीबाट स्टार्ट गर्छौँ, बिकज इट गिभ्स द वर्ड स्टार्टिङ पोइन्ट अफ फुल फ्लेज मोडल हैन। त्यसले गर्दाखेरि अब टु सेक्टर इकोनोमी बुझ्यौँ भने थ्री सेक्टरमा चाहिँ के हुन्छ गभर्नमेन्ट थपिने हो, फोर सेक्टरमा आएर चाहिँ फेरि फरेन सेक्टर थपिने मात्रै त हो नि हैन। इन्टरेक्सन त त्यही नै हो, इन्टरेक्सन त त्यही नै हुन्छ हैन। त्यसले गर्दाखेरि अब के हो त टु सेक्टर इकोनोमी,
हैन टु सेक्टर इकोनोमीमा कसरी चाहिँ यो सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर एक्जिस्ट हुन्छ त भन्ने कुराहरु चाहिँ अब हामी यसमा चाहिँ पढ्छौं हुन त अब यति दिन लागिसकेर चाहिँ म त्यो एटेन्डेन्स पनि लिनुपर्ने हुन्छ है ल म यसलाई चाहिँ थोरै म भनिहाल्छु सजिलो पनि छ द टु सेक्टर इकोनोमी कन्सिस्ट अफ ओन्ली हाउस होल्ड एन्ड बिजनेस सेक्टर्स दुईटा सेक्टरको चाहिँ के हो त दुईटा सेक्टरको एक्जिस्टेन्स हुन्छ यसमा देयर इज नो गभर्नमेन्ट देयर इज नो फरेन सेक्टर especially there are two sectors in the economy and this is the most simplified economic model in which product and money flow generated by the government and the foreign sectors are ignored. There is no government intervention, there is no government, there is no existence of foreign sector. It means it is very simplified model. And this is obviously an unrealistic model in that sense, and in other words such kinds of economy is not found in the real world. This is also known as the two sector closed economy. इभन गभर्नमेन्टको पनि एक्जिस्टेन्स यसले चाहिँ स्वीकार गर्दैन भनेको यो यस्तो खालको इकोनोमी कहीँ पनि पाइँदैन र रियल वर्ल्डमा चाहिँ यो एक्जिस्ट हुँदैन तर हामी थ्योरिटिकली चाहिँ क्लियर हुनु पर्यो हैन यो चाहिँ इन्टरेक्सन तपाईले बुझ्नुभयो भने थ्री सेक्टर बुझ्नलाई चाहिँ के गाह्रो हुँदैन किनभने त्यहाँ गभर्नमेन्ट एड हुने मात्रै हो अनि फोर सेक्टरलाई चाहिँ बुझ्न गाह्रो हुँदैन किनभने त्यहाँ फरेन सेक्टर एड हुने हो त्यसैले गर्दा यसले चाहिँ एकदमै राम्रो आइडिया दिन्छ त्यसैले टु सेक्टर इकोनोमी चाहिँ तपाईले क्लियर हुनु पर्यो अब यसको एजम्पसन हेर्नुस् देयर आर ओन्ली टु सेक्टर्स इन द इकोनोमी हाउस होल्ड एन्ड बिजनेस सेक्टर भन्नुस् अल इन्कम इज स्पेन्ड हैन अन कन्जम्पसन देयर इज नो सेभिङ इन द इकोनोमी अब यो पनि के हुन्छ रियलिस्टिक त भएन नि हैन एजम्पसन के गरिदियो त भन्दाखेरि त्यो सिम्प्लिफाइड बनाउनको लागि के मोडललाई सिम्प्लिफाइड गराउनको लागि चाहिँ के गरिदियो त एज्युम गरिदियो त भन्दाखेरि all income received is spent on consumption भनेको there is no saving at all, there is zero saving. जति इन्कम हुन्छ मान्छेले खर्च गरिहाल्छ इन्कम जेनेरेट गर्ने बित्तिकै खर्च भइहाल्छ भन्ने हो हैन त्यो त हुँदैन सेभिङ पनि हुन्छ इन रियालिटी एन्ड देयर इज नो गभर्नमेन्ट एन्ड नो इन्टरनेसनल ट्रेड भनेको गभर्नमेन्टको चाहिँ कुनै रोल हुँदैन नो ट्याक्स इज लेभिड नो सब्सिडी इज प्रोभाइडेड हैन देयर इज नो एक्सपोर्ट एन्ड इम्पोर्ट कुनै चाहिँ फरेन सेक्टरको एक्जिस्टेन्स हुँदैन कुनै चाहिँ गभर्नमेन्टको एक्जिस्टेन्स हुँदैन त्यहाँ दुईटा सेक्टर मात्रै छ भन्न खोजे हो हाउस होल्ड सेक्टर र बिजनेस सेक्टर मात्रै अनि हाउस होल्ड्स आर ओनर्स अफ द फ्याक्टर्स अफ प्रोडक्सन और फ्याक्टर्स अफ प्रोडक्सन आर सप्लाइड बाई द हाउस होल्ड हैन त कसले चाहिँ सप्लाई गर्छ हाउस होल्डले सप्लाई गर्छ फ्याक्टर इनपुट्सहरु तर अब प्रोड्युसर पर्चेज और हायर फ्याक्टर्स अफ प्रोडक्सन फ्रम द हाउस होल्ड एन्ड दे प्रोड्युस द गुड्स एन्ड सर्भिसेस हाउस होल्ड सेक्टरले चाहिँ के गर्छ फ्याक्टर इनपुट सप्लाई गर्छ भने बिजनेस सेक्टरले के गर्छ फाइनल आउटपुट सप्लाई गर्छ त्यो भन्न खोजेको अब यसको चाहिँ ल हेर्नुस् त यति गरिसकेपछि इट क्यान बी फर्दर एक्सप्लेन विथ द हेल्प अफ दिस डायग्राम यु क्यान सी हियर हैन यो डायग्रामलाई हेर्नुस् त लेट मी राइट अन द स्क्रिन ल अब अघि मैले चाहिँ गरे जस्तै हेर्नुस् त फ्याक्टर्स अफ प्रोडक्सनहरु दे आर सप्लाइड बाइ द हाउस होल्ड सेक्टर टु द बिजनेस सेक्टर हैन यसरी चाहिँ गयो त्यो एरो हेर्नुस् यो यसरी गएको छ यो हैन अनि त्यसपछि यतापट्टि चाहिँ के हुन्छ बिजनेस सेक्टर इम्प्लोइज द फ्याक्टर्स अफ प्रोडक्सन लाइक ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन सप्लाइड बाइ द हाउस होल्ड सेक्टर एन्ड इट प्रोड्युसेस द गुड फाइनल गुड्स एन्ड सर्भिसेस एन्ड दे आर ब्रट इन्टु द मार्केट फर सेल टु द हाउस होल्ड सेक्टर हैन हाउस होल्ड सेक्टर भनेको चाहिँ के हो त सप्लायर अफ फ्याक्टर इनपुट्स हो कन्ज्युमर अफ फाइनल आउटपुट हो यो सम्झनुस् हैन अनि त्यस पछाडि आएर चाहिँ यसको चाहिँ बदलामा चाहिँ के पाउँछ त फ्याक्टर इन्कम जेनेरेट गर्छ हाउस होल्ड सेक्टरले रिसिभ गर्छ हैन इन द फर्म अफ वेजेस रेन्ट इन्ट्रेस्ट एन्ड प्रफिट भने अब त्यो चाहिँ जुन जेनेरेट गरेको इन्कम हुन्छ नि यो यता आयो हैन मनी यता ब्याक भयो यता चाहिँ फ्लोज भयो भने अब यो चाहिँ के हुन्छ इट फ्लोज ब्याक टु द बिजनेस सेक्टर अगेन हैन फ्रम हाउस होल्ड सेक्टर इन द फर्म अफ पेमेन्ट फर गुड्स एन्ड सर्भिसेस कन्जम्सन एक्सपेन्डिचरको रूपमा फेरि के हुन्छ यतातिर फ्लो हुन्छ र यो त कन्टिन्युस भइरहन्छ यो कुराहरु यो त चलिरहन्छ र इट इज मोर कन्टिन्युस एन्ड रेगुलर हैन सो दिस इज कल्ड सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर इन टु सेक्टर मोडल टु सेक्टर मोडलमा चाहिँ यही नै हो अब हामीले चाहिँ थ्री सेक्टर फोर डाउनलोड नभएर कि एटेन्डेन्स डाउनलोड नहुने यताबाट